तपाईहरु सबै आज फ्रान्समा अब हुने 33औं ओलम्पिकको ग्रीष्मकालीन खेलमा चाहिँ भाग लिन जाँदै हुनुहुन्छ। यो बेलामा मैले केवल तपाईहरुलाई के भन्नु छ भने तपाई उच्च मनोबल लिएर जानुस्, जितेर आउँछु भन्ने विश्वास लिएर जानुस्। अब किनभनेदेखि अहिले संसारमा यो खेलकुद यस्तो विषय बनेको छ कि राष्ट्रलाई परिचय गराउने, राष्ट्रलाई चिनाउने नै अहिले खेलकुद बनेको छ। खेलकुदमा जसले प्रगति गर्न सक्यो राष्ट्रमा त्यसैको नाम विश्वमा त्यही राष्ट्रको नाम चल्छ। त्यसैले नेपालको नाम राख्ने, नेपालीको नाम राख्ने तपाईहरुमा चाहिँ अहिले त भरोसा शिरभारा आइपरेको छ। त्यसबाट तपाईहरुले अत्यन्त आफ्नो नाभिको बलदेखि निकालेर भन्छ नि, नाभिदेखि संकल्प शक्तिको साथ, दृढ अठोटको साथ तपाईहरुले चाहिँ खेल खेलेर तपाईहरुले नेपालको इज्जत र शान बढाएर चाहिँ तपाईहरु आउनुहुनेछ। र म तपाईहरु सम्पूर्ण खेलाडीहरुको खेलको सफलताको कामना गर्छु र यसको लागि टिममा जानुहुने प्रशिक्षकहरु र अरु चाहिँ सबै संरक्षकहरु सबैलाई म चाहिँ तपाईहरुलाई शुभकामना दिन्छु। र यो कार्यक्रम यो ओलम्पिक खेल यसपालि रेकर्ड राखेर आउनु होला। Radio Candid 92.7 MHz. Your voice, your power.